टेलिभिजन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको विनियोजन विधेयकमाथि भएको छलफलमा मान्य सदस्यहरूबाट गम्भीरतापूर्वक व्यक्त भएका विचारहरू, प्राप्त सुझावहरू, चासो र चिन्ताका लागि म मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्दछु। मान्यजीहरूबाट प्राप्त राय तथा सुझावको आधारमा मन्त्रालयको कार्य सञ्चालन आगामी दिनहरूमा अझ समृद्ध र प्रभावकारी हुँदै जाने विश्वास दिलाउन चाहन्छु। मान्य सदस्यहरूले छलफलका क्रममा व्यक्त गर्नुभएका जिज्ञासाहरूको संक्षिप्त जवाफ दिने अनुमति चाहन्छु। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभिष्टको दीर्घकालीन सोचका साथ तर्जुमा भएको 15 योजना मार्फत मन्त्रालय मूलत 5 विषयलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढेको छ, जसमा भूमिहीन सुकुम्बासी, दलित मुक्त कमैया हलिया, हरवा चरवा, कमलरी लगायत पिछडिएका र सीमान्तकृत वर्गको भूमि र भूमि स्रोतमा पहुँच पुर्याउने, दोस्रो भू उपयोग व्यवस्थित गरी उत्पादकत्व र आर्थिक वृद्धि हासिल गर्ने, तीन आधुनिक नापनक्साका प्रविधि मार्फत शुद्ध विश्वसनीय नापजाँच भूसूचना उत्पादन र वितरण गर्ने, चार जग्गा प्रशासनलाई सरल सहज र पारदर्शी तुल्याइ अनलाइन प्रविधिबाट सेवा प्रवाह सुनिश्चित गर्ने, सरकारी सार्वजनिक र गुठी जग्गाको उचित संरक्षण सम्वर्धन र विकास गर्ने, पाँच यस क्षेत्रमा आधुनिक प्रविधियुक्त जनशक्ति विकास गर्ने उद्देश्य राखिएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समेत उल्लेखित विषयको कार्यान्वयन गर्ने गरी कार्यक्रमहरू प्रस्तावित गरिएका छन्। जनताको प्रत्यक्ष सरोकार राख्ने नापी तथा मालपोत कार्यालयहरूको भौतिक अवस्था, सेवा प्रवाहको लागि नयाँ प्रविधि र पूर्वाधारहरूको विकास समेत गर्नुपर्ने आवश्यकता देखिएको छ। यसको लागि आवश्यकता अनुसार बजेट विनियोजन गर्ने प्रयास भएको छ। तथापि केही कार्यक्रमहरू सञ्चालन गर्न बजेट अपुग हुने अवस्था पनि छ। यस विषयमा काम गर्दै जाँदा अपुग हुने रकम व्यवस्थापन गर्न अर्थ मन्त्रालयसँग समन्वय गरिनेछ। तसर्थ मान्य सदस्यहरूलाई बजेटको अभावमा कार्यक्रम सञ्चालन नहुने पो हो कि भन्ने जुन शङ्का छ, त्यो शङ्का नगर्नको निम्ति हार्दिक आग्रह गर्दछु। मान्य सदस्यहरूले पुनः नापी गाउँ ब्लक नापनक्सा भएको स्थानको नापी शुद्ध तथा डिजिटल प्रविधिबाट नापनक्सा हुनुपर्ने सुझाव दिनुभएको छ। यस विषयमा मन्त्रालयले आवश्यक व्यवस्था मिलाएको छ। द्वन्द्वबाट क्षति भएका स्थानमा पुनः नापी साविकमा गाउँ ब्लक अन्तर्गत नापजाँच भएका र नापजाँच छुट हुन भएका स्थानमा कित्ता नापी कार्यक्रम सञ्चालन भइरहेको छ। साथै देशभर आधुनिक तरिकाबाट डिजिटल प्रणालीमा पुनः नापजाँचको कार्य समेत भइरहेको छ। विकास निर्माणको लागि आवश्यक भूसूचनाहरू उत्पादन गर्न यस आर्थिक वर्षमा लाइडर प्रविधिबाट पृथ्वीको धरातलीय स्वरूपको नापजाँच गर्ने कार्य सुरु गरिएको छ। चिनिया सरकारबाट आगामी 5 वर्षको लागि निशुल्क प्राप्त भू उपग्रह चित्रको सहायताबाट स्थल रूप नक्सा अद्यावधिक गर्ने कार्य र भूकम्पबाट क्षति पुगेका नियन्त्रण बिन्दुहरूको सञ्जाललाई मर्म सम्भार र आधुनिकीकरण गर्ने कार्यक्रम समेत आगामी वर्ष सञ्चालन हुनेछन्। नेपालको आफ्नै स्रोत साधन र सिपबाट सगरमाथाको उचाइ मापन कार्यको फिल्ड डाटा सङ्कलन गरे कार्य समेत सम्पन्न भएको छ भने सोको समगणना गरेर वास्तविक उचाइ पत्ता लगाई घोषणा गर्ने कार्य आगामी 6 महिनाभित्र सम्पन्न गर्ने गरी तयारी भइरहेको छ। भू उपयोग सम्बन्धमा पनि मान्य सदस्यहरूको चासो र चिन्ता व्यक्त भएको पाइयो। यस विषयमा पनि मन्त्रालय भू उपयोग नीति तर्जुमा गरी कार्यान्वयनको लागि भू उपयोग ऐन तर्जुमा गरी यसै सम्मानित संसदमा प्रस्तुत भइरहेको छ। उक्त ऐन पारित भएपछि
भूपयोग सम्बन्धी सम्पूर्ण विषयहरू कार्यान्वयनमा लगिने, स्थानीय, प्रदेश र सङ्घीय भूपयोग आयोजनाहरूमा तर्जुमा हुने र कृषियोग्य जग्गाको संरक्षण हुने, जग्गा बाँझो रहन नदिने, खाली जग्गाको उचित उपयोग गर्ने, जग्गाको कित्ताकाट लगायत विषयमा रहेको दुविधाहरू अन्त्य हुने, जग्गाको चक्लाबन्दी, सहकारी खेती जस्ता विषयहरू कार्यान्वयन र नियमन गर्न सकिने भई उत्पादन र उत्पादकत्व वृद्धि हुने र आर्थिक वृद्धिमा सहभाग पुग्नेछ। हालसम्म 365 वटा स्थानीय तहको भूपयोग नक्सा र डाटाबेस तयार भई सम्पन्न भएको छ भने बाँकी स्थानीय तहको नक्साङ्कन र डाटाबेस तयार गर्ने कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरी स्थानीय तहलाई हस्तान्तरण गर्ने गरी कार्यक्रम र बजेट तर्जुमा गरिएको छ। भूमिहीन सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासी लगायत सीमान्तकृत वर्ग, समूह, परिवारको भूमिमाथिको अधिकार स्थापित गर्ने र पहुँच बढाउने विषयमा पनि मान्य सदस्यहरूको विविध जिज्ञासा र सुझावहरू पाइएका छन्। यस सन्दर्भमा मन्त्रालयले विद्यमान भूमि सम्बन्धी ऐनमा 8 संशोधन प्रस्ताव सम्मानित संसद समक्ष पेश गरेको छ। उक्त संशोधन पश्चात भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, विगत लामो समयदेखि ऐलानी जग्गामा बसोबास गरी आएका जग्गावालहरूका सम्पूर्ण समस्याहरू समाधान गरिनेछन्। लामो समय अघि मुक्त घोषणा गरिएका कमैया र हलियाहरूको पुनर्स्थापनाको कार्य लगभग सम्पन्न गरिएको छ। केही छिटपुट रूपमा बाँकी रहेका मुक्त कमैया, मुक्त हलियाहरूको सम्पूर्ण रूपमा पुनर्स्थापना कार्य सम्पन्न गरी आय आर्जन, रोजगारी र जीविकोपार्जनको कार्यलाई प्राथमिकता दिने गरी आगामी वर्ष कार्यक्रमहरू सञ्चालन हुनेछन्। सरकारी, सार्वजनिक तथा गुठी जग्गामाथिको अतिक्रमण हटाई उक्त जग्गाहरूको संरक्षण, सम्वर्धन र विकास गर्न चालु आवामा नै उच्चस्तरीय आयोग गठन भई काम गरिरहेको ब्योरा समेत सम्मानित सभा समक्ष राख्न चाहन्छु। सरकारले नीति तथा कार्यक्रम मार्फत घोषणा गरे अनुसार सरकारी, सार्वजनिक जग्गामाथिको अतिक्रमण हटाइने र कब्जा भएका जग्गाहरू फिर्ता लिने गरी कार्य सुरु भएको छ। मान्य सदस्यले उठाउनु भएको ललिता निवास लगायतका विषयहरूमा आवश्यक छानबिन भइरहेको छ र छिट्टै उपयुक्त निर्णय गरी समस्याको समाधान गरिनेछ। मान्यहरूबाट भूमि प्रशासनलाई व्यवस्थित गरी त्यसको पहिचान नै बदल्न पर्ने सुझावहरू पनि प्राप्त भएका छन्। सूचना प्रविधिको उच्चतम प्रयोग गरी जग्गा प्रशासनमा सुशासन कायम गर्ने उद्देश्यसहित सबै मालपोत तथा भूमि सुधार कार्यालयहरूमा अनलाइन प्रविधि मार्फत सेवा सञ्चालन कार्य गरिनेछ। हालसम्म 68 वटा कार्यालयमा उक्त सुविधा सुरु भएको छ। आधुनिक जग्गा प्रशासन, पारदर्शी र सुशासन भन्ने नाराका साथ मालपोत कार्यालयमा आफ्नो जग्गा सम्बन्धी कारोबार गर्न घरबाटै इन्टरनेट मार्फत लिखित तयार गरी कार्यालयमा पेश गर्न सकिने, कार्यालयको एउटै कोठाबाट सबै काम गर्न सकिने, पुराना लिखत, मोठ, श्रेष्ठता सबै कम्प्युटरमा राखी सजिलै खोज्न र भिडाउन सकिने, कम्प्युटरबाटै श्रेष्ठता पूर्जा तयार गर्न सकिने लगायत कार्यहरूको सुरुवात भएको छ। जनताले आज लामा र झन्झटिला प्रक्रियाहरूभन्दा पनि तत्काल परिणाम चाहन्छन् भन्ने विषयमा मन्त्रालय सजग रहेकोले ऐन, नियम, कार्यविधि, निर्देशिका, लिखितहरू लगायतका प्रक्रियाहरू सरलीकरण गर्दै सुशासनको अनुभूति दिलाउने गरी आवश्यक तयारी भइरहेको छ। हालै सम्माननीय प्रधानमन्त्रीज्यूबाट मालपोत कार्यालय कलङ्कीमा उक्त सेवा शुभारम्भ भएको र कर्मशः देशभर विस्तार गरिँदै लगिनेछ। यसबाट सेवाग्राहीले भोग्दै आएका कठिनाई, तेस्रो पक्षको सहभागिताका कारण सिर्जना हुने झन्झटबाट मुक्त प्राप्त भई सरल, सहज र पारदर्शी सेवा प्रवाह हुनेछ। गुठी व्यवस्था र गुठी जग्गाको व्यवस्थापन सन्दर्भमा मान्य सदस्यहरूलाई थाहा भइसकेको छ। सदियौँदेखि अभ्यास भइआएका विभिन्न धर्म, संस्कृति, मूल्य, मान्यता र परम्पराहरूको संरक्षण, सम्वर्धन र विकास गर्दै मूर्त अमूर्त सम्पादनको काम कार्यालय मन्त्रालयले उच्च प्राथमिकतामा राखेको छ। यस सन्दर्भमा व्यक्त भएका सबै सरकारवालाहरूको राय, सुझाव,
चासो र चिन्ताको उच्च सम्मान गर्दै गुठीको मर्म भावनामा प्रतिकूल असर नपर्ने र गरिब किसानहरूको हक र अधिकार सुनिश्चित गरी सामाजिक न्याय कायम गर्ने संविधानको भावना अनुरूप नै अगाडि बढ्ने विषयप्रति मन्त्रालयले प्रतिबद्धता व्यक्त गरिसकेको छ। सहकारी क्षेत्रको सञ्चालन र व्यवस्थापनमा सुशासनको अनुभूति हुने गरी सुधारको सुरुवात गरिएको छ। सहकारीबाट प्रवाह हुने कर्जाको ब्याजको सन्दर्भमा सहकारी ऐन 2074 र नियमावली 2075 भएको व्यवस्था अनुरूप सन्दर्भ ब्याजदर निर्धारण समिति क्रियाशील छ। निक्षेप र कर्जा ब्याजदर बीचको अन्तर 6% भन्दा नबढ्ने बढी नहुने व्यवस्था गरिएको छ। सहकारीलाई उत्पादन र उत्पादनशीलतामा जाने गरी नीतिगत प्रोत्साहनका कार्यक्रमहरू सुरु गरिएका छन्। सहकारी ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार नियामक तहबाट विशेष अनुगमन भइरहेको छ। ठुलो बचत तथा ऋण कारोबार गर्ने संस्थाहरूको सघन अनुगमनको लागि राष्ट्र ब्याङ्कको प्रतिनिधि समेत संलग्न टोलीले काम गरिरहेको छ। विशेषगत सहकारी सङ्घ तथा राष्ट्रिय सहकारी महासङ्घबाट समेत नियमित अनुगमन भइरहेको छ। सहकारी क्षेत्रको सम्पूर्ण व्यवस्थापन सुदृढ सूचना प्रणाली स्थापना र विस्तृत अनुगमनको लागि सहकारी तथा गरिबी अनुगमन प्रणाली कोकोमिस लागू गरी सम्पूर्ण सहकारीहरूको तथ्याङ्क व्यवस्थित गर्ने कार्य भइरहेको छ। सहकारीको माध्यमबाट गरिबी निवारणमा योगदान पुग्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछन्। विभिन्न कृषि उत्पादन र सोको बजारीकरणको लागि सहकारी मार्फत उचित अनुदान प्रदान गरिने कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन लगिनेछ। सहकारीलाई स्थानीय आर्थिक संरचनाका रूपमा विस्तार र विकास गर्न सहकारी प्रवर्धन कोष स्थापना गरिएका छन् भने केही संरचनागत सुधारका कार्यहरू पनि हुने क्रममा छन्। गरिबी निवारणको क्षेत्रमा मन्त्रालयले हालसम्म 26 जिल्लाको गरिब घर परिवार सर्वेक्षण कार्य गरिब पहिचान गर्ने कार्य सम्पन्न गरेको छ र परिचय पत्र वितरण गर्ने कार्य सुरु भएको छ। यस सन्दर्भमा केही स्थानहरूमा छिटफुट गुनासाहरू समेत आएका छन्। मन्त्रालयले यसलाई गम्भीरतापूर्वक लिई छानबिन गरी सच्याउनेतर्फ पहल गरिनेछ। गरिबी पहिचानको क्रममा स्थानीय तहसँग सहकार्य भइरहेको छ। मन्त्रालयबाट बजेट व्यवस्था मापदण्ड निर्धारण प्रशिक्षणका काम मात्रा गढी गणकको नियुक्ति सुपरिवेक्षण जस्ता कार्य स्थानीय तहबाट नै हुने र यसका लागि मार्गदर्शन सहित स्रोत त्यही ठाउँमा पठाउने व्यवस्था गरिएको छ। नेपाल सरकारमा विभिन्न विषयगत मन्त्रालयहरूबाट सञ्चालन हुने गरिब लक्षित कार्यक्रमहरू सञ्चालन गर्दा यस मन्त्रालयले छनौट गरेका गरिब घर परिवार र सो सम्बन्धी परिचय पत्र प्राप्त परिवारलाई प्राथमिकतामा राखी कार्य सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। समग्रमा मान्य सदस्यज्यूहरूले यस मन्त्रालयको विनियोजन विधेयकमाथि छलफलमा उठाउनुभएका यी र यस्तै अन्य विषयहरू ती विषयहरूको कार्यान्वयनको सन्दर्भमा दिनुभएका सरसल्लाह र सुझावको लागि सम्पूर्ण मान्य सदस्यलाई पुनः एकपटक हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।